अघिसम्म चाहिँ अब यहाँ भित्र जुत्ता लाएर हिँड्नु बुझेन थियो नि त, त्यो जुत्ता लगाएको थिएन, कपडा मात्रै लाएर रेडी भएको थियौँ, त्यो देख्न सक्नुहुन्छ है। अहिले चाहिँ हामी जुत्ता पनि लाएर रेडी भइसकेका छौँ, अनि बहिनी र भाइ कपडा फेर्न गएको छ है त्यो मुममा, उनीहरू आउँछ अनि त्यसपछि अब हामी निस्किन्छौँ। अब हिँड्ने बेला भयो गाइस, अब हामी यहाँबाट हिँड्दैछौँ, त्यो होइन पानीको बोतल मात्रै छोड्यो, अर्को छोड्यो होइन। सो यतातिर हिँड्दैछन्, अब गेटबाट बाहिर निस्किनुपर्ने है, यहाँ चाहिँ स्विमिङ पुलको गेट हो यो चाहिँ, हामीसम्म चाहिँ यहाँबाट बाहिर निस्किसकेको छु स्विमिङ पुलको गेटबाट चाहिँ, अनि यहाँनिर स्विमिङ पुलको अगाडि रेलगाडी। सो भाइहरू चाहिँ पुरा फोटो खिच्दैछ होइन, यहाँ चाहिँ खासै फोटो खिच्दिनँ म त, फोटो खिच्नु मन लाग्दैन त्यति साह्रो होइन, म चाहिँ खालि अब ब्लगिङ गर्ने हो नि त होइन। प्रायः म चाहिँ यहाँ नवराज भाइको फोटो खिच्दिनँ आँट्दैछु है, अनि यहाँनिर भाइ बहिनीहरू फोटो खिच्दैछ, त्यही भएर हल्का टाइम लाग्ने हो, चट्ट उनीहरू खिचेर गइसकेपछि अनि म चट्ट फोटो हानिदिइहाल्ने हो आइफोनबाट है। आन्टीले ब्याग हराइहाल्नु भएछ, आन्टीले ब्याग हराइहाल्नु भएछ, अनि ए हराउन बिर्सिनु भएछ, अनि ब्याग खै ब्याग भन्नु खोज्दै हुनुहुन्छ। सो अब यहाँबाट निस्किन्छौँ, निस्किन आँट्यो है, अलिकति मात्र भाइ छ, अरू थोक नै पाउँथ्यो होला तर हामीले चाहिँ सोधेनौँ यहाँभित्र, किनभने महँगो हुन्छ नि त गाइस, हामी सस्तो मस्तो खाने बाहिर ठेलामा चट्टसँगले। अहिले चाहिँ हामीहरू बाहिर निस्केर आइसकेका छौँ, अनि हाम्रो हेलमेट हराएको छ यसरी हेर्नुपर्ने हुन्छ, तर हेलमेट त हराएन, हराए पनि बाल होइन, यहाँ त सबै सिसी क्यामेरा, सिसी क्यामेरा छ, सिसी क्यामेरा हेरेर निकाल्नुपर्ने हुन्छ, नत्र पैसा तिर्छ नि उनीहरूले। के हो थोत्रे मात्रै लाग्थ्यो बाइक, तर आज हेर्दा त म कस्तो दामी खतरा देख्दैछु त मेरो बाइक, किन हो अरूको यहाँ यस्तो महँगो बाइक चढ्ने कसैको कुनै शक्ति नै छैन क्या, 2 करोडको बाइक हो गाइस, पल्सर 180, जो भाइ त्यही चढ्न सक्दैन, म जस्तो धनी मान्छे मात्रै चढ्ने हो, 2.5 करोडको हो क्या, 2.5 करोडको बाइक हो क्या, ल म तपाईँ 2 रुपियाँ दिन्छु, बाई बाई गोकर्ण है त, अब स्विमिङ पनि बबाल हानियो, अब हामीहरू यहाँबाट घर जानुपर्ने। सो दुइटा मास्क लिएर आयो, एउटा नजर दियो, एउटा आफूले लायो, हामीलाई चाहिँ मास्क चाहिँदैन किनभने हाम्रो चाहिँ फुल हेलमेट छ होइन, आरएसलाई चाहिँ मास्क चाहिँदै खै यसले किनेन, किनभने यसमा पैसै छैन, यसले लोभ गर्छ, यो लोभी हो, त्यही भएर यसले पैसा खर्च गरेन 5 रुपियाँ मास्क पनि। कहाँनिर हो, निकै अगाडि पो आइसक्यो, रेड लाइट, ऊ त्यो रेड लाइटमा एम्बुलेन्सै जान पाइन्छ क्या, अरू जान पाइन्छ, एम्बुलेन्स जान पाइन्छ, माला पनि हरायो होइन, माला पनि हरायो, होइन अर्को हातको, हातको हातको त्यो नमताले चाहिँ होइन हातमा लगाएको के भन्छ ब्रासलेट जस्तो माला, माला टाइपको ब्रासलेट थियो, कसले दिएको रे तँलाई, कसले दिएको रे, ममता ममताले दिएको रहेछ यसलाई, ममताले दिएको के बर्थडेमा दिएको, बर्थडेमा गिफ्ट दिएको कि त्यतिकै नर्मल्ली अरू बेला, बर्थडेमा गिफ्ट दिएको कि त्यो अरू बेला, यसले चाहिँ पानीमा पौडी खेल्दाखेरि हराइसकेको छ त्यो सामान, अब यसले चाहिँ त आउने पनि भयो यो होइन, एकचोटि यस्तो सामान हराएछ, अब यसले महँगो सामानहरू अब लाएर हुँदैन भन्ने भयो होइन, आएको चोटिदेखि अब फुकालेर राखेर जान्छ नि त होइन, अनि दाई
ननिदा निदाउलास यसलाई त ब्रासलेट हराएर भोक पनि लाखेन यसलाई त ब्रासलेट हराएर भोक पनि लाखेन कोरियन रेस्टुरेन्ट लान आँटे क्या कोरियन रेस्टुरेन्टमा के अर्डर गर्ने हामीले भन्दा हामीलाई कोरियन खानाको नाम थाहा छैन मेनु पनि पढ्न सकिँदैन कोरियन भाषामा कार ज्याप्स कार किन आँटै छ ऐ उठै सुनिरहेका सुन्दैछ सुन्दैछ सेक्वा कर्नर ल उरेको सेक्वा कर्नर हुन्छ लाउरेले लाउरेकै सेक्वा कर्नर खोज्दैछ हो हजुर लाउरेले लाउरेको सेक्वा कर्नर खोज्दैछ मन परेको अन्त हामी यहाँ तरारामा होइन गाडी रोकेर अनि हल्का हिँडेर यतातिर जाँदैछौँ अनि यो त एकदम हल्ला छ यतातिर चाहिँ ओभर हल्लामा भ्लग बनाउन ओभर गाह्रो हुन्छ है अगाडि है नवराज र आरस हिँड्दैछ अनि बहिनी र म चाहिँ पछाडि हातमा हेलमेट लिएर हिँड्नुपर्छ होइन किनभने हेलमेट हराउन सक्छ नि त त्यो यसलाई चाहिँ एकदमै टेन्सन भइरहेछ यसको साथीले दिएको यसको ब्रासलेट चाहिँ पानीभित्र हरायो अनि निकै बेर खोज्यौँ हामीले अनि त्यो पानीभित्र लगाएर हेर्ने गगल्स हुन्छ नि त्यो लगाएर पनि हेरेको तर देखिएन कता हरायो हरायो सो अब कति प्राय सो कति प्राय अब त्यहाँ धेरै जस्तो अब अरू मान्छेहरू भेटायो होला क्या अब टेक्दाखेरि अब अप्ठ्यारो हुन्छ नि त खुट्टामा अनि निकालेर हेरेर के होला भनेर अनि वाउ भनेर अनि पाएर लिएर हिँडिहाल्यो नि मान्छेले होइन अनि हामी त्यत्रो खोज्दाखेरि भेटेनौँ अलिक पर छ सो हामी चाहिँ अब खाजा खाने ठाउँ खोज्दै हिँड्दैछौँ है अनि यहाँ तर रामा चाहिँ अलिकति अगाडि छ मैले पहिला पनि एकचोटि आएको थिएँ नि त होइन त्यो र मलाई थाहा छ यहाँ तल छ भनेर त्यस्तो मजाको मिठो त पाउँदैन तर ठिक ठिकै होइन सो त्यहाँ जानुपर्ने हुन्छ अब हामीहरू सो अहिले चाहिँ यहाँ बसिरहेछौँ होइन होटेल भनौँ न रेस्टुरेन्टमा त बसेर खानु महँगो पर्छ सो हामीले सस्तो बस्नु होटेलमा बसेर खाने हामी चाहिँ मात्ने कुरा खाँदैनौँ है नमात्ने कुरामा चेस हुन्छ हाम्रो मात्ने कुरा खायो भने भएर राति खाने हो केटकेटी हुँदै हिँडेको छ होइन अहिले खानु हुँदैन घर गएर खाने राति रातिमा हुँदैन बेलुका 7 बजे गाडी राख्ने बेलामा राखिसकेपछि खाइन्छ होइन अहिले चाहिँ मैले चाउमिन भाइले पनि चाउमिन मेरो पनि चाउमिन बहिनीले मात्र थुक्पा खाँदैछ होइन अनि मलाई चाउमिन मन पर्दैन तर त्यही चाउमिनकै हुन्छ नि त्यही त्यसमा झोला हाले मात्र मनपर्छ मोटो र पातलो पनि फरक छ आरसले त खाइदियो भने आँटिसक्यो आँटी बनाइसक्यो आरसले चाहिँ सुरु गरेर होइन अब खानुपर्छ आज खाएर अब हिँडिसकेछौँ तलबाट है पिच पनि अब खासै धेरै छैन यहीँसँग मात्र हो कच्ची बाटो सुरु भइसकेको छ पिच रोड सक्यो यहाँबाट अब सबै कच्ची छ धरानसम्म है पहिला त पिच थियो यहाँदेखि पुरै अहिले चाहिँ यो बाटोलाई छलाङ्गको बनाउँदैछ नि त छलाङ्गकै फोलाइन हो त्यही भएर मर्मत कार्य हुँदैछ निकै वर्ष लाग्छ जस्तो सुरु बन्नुलाई कहिलेसम्म बनियो